संक्रमणकालीन न्यायलाय टुंगो लगाउने विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रमुख दलका शीर्ष नेताहरूसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक सहभागी हुनुहुन्थ्यो। प्रधानमन्त्री दाहालका प्रेस विज्ञ मनोहर तिमल सिन्हाका अनुसार उहाँहरू बीचमा संक्रमणकालीन न्यायसँग सम्बन्धित जोडिएका शान्ति प्रक्रियाका विषयमा बाँकी कामलाई पूर्णता दिने लगायतका विषयमा छलफल भएको हो। त्यसै गरी नेपाली काङ्ग्रेसका नेता रमेश लेखकले समेत सोही विषयमा छलफल भएको जानकारी दिनुभयो। सोमबार पुनः बैठक बस्ने सहमति भएको उहाँले जानकारी दिनुभयो। बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग एन 2071 संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा विचाराधीन अवस्थामा छ। र प्रमुख प्रतिपक्षी दलको प्रमुख नेता पूर्व प्रधानमन्त्री माननीय केपी शर्मा ओलीजी सहितको बैठक भएको हो बालुवाटारमा। र त्यसमा चाहिँ त मूलत अहिले प्रतिनिधि सभाको समितिमा विचाराधीन रहेको संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा चाहिँ त नै केन्द्रित भएर छलफल भएको छ। र त्यो विधेयकलाई चाँडोभन्दा चाँडो अब पारित गर्ने, त्यसमा केही थप छलफल गर्नुपर्ने तिन चारवटा जुन विषयहरू देखिएका छन् त्यो विषयहरूमा पनि चाहिँ त थोरै छलफल गर्ने र अब त्यसलाई चाँडोभन्दा चाँडो टुङ्ग्याएर अब यो शान्ति प्रक्रियाको बाँकी रहेको यो कामलाई चाँडै चाहिँ त निष्कर्षमा पुर्याउनु पर्छ भन्ने भावका साथ र त्यही चाहिँ त बुझाइका साथ मिटिङ भएको छ। भोलि फेरि 4:30 बजे बस्ने गरेर आज हामी उठेका छौँ। भनेको त्यो चारवटा उच्च राजनीतिक तहमा सहमति जुटाएर सो विधेयक आगामी सङ्घीय संसदको बैठकमा पारित गर्ने तयारी गरिएको छ। सरकारले सङ्घीय संसदको हिउँदे अधिवेशन बोलाउने तयारी गरिरहेको छ।